सद्गुरुदेव भगवानलाई वन्दना गरेर अब पातञ्जलि योग सूत्रको नियमित अभ्यासलाई आज निरन्तरता दिइरहेछ। यहाँ विभूतिपादको हामीले 6औं सूत्रको अर्थ विचार गर्दै थियौं। तस्य भूमिषु विनियोगः। यसभन्दा अगाडि अन्तरङ्ग साधन, धारणा, ध्यान र समाधि, योगका अन्तरङ्ग साधनहरूको चर्चा गऱ्यौं। यी अन्तरङ्ग साधनहरूलाई एकैचोटि भन्नु पर्यो भने संयम भनेर भनिन्छ। त्रयम् एकत्र संयमः। त्यसपछि चाहिँ तज्जयात् प्रज्ञालोकः। संयममा विजय प्राप्त गरेपछि प्रज्ञाको आलोक अर्थात् बुद्धिको प्रकाश प्राप्त हुन्छ। ऋतम्भरा प्रज्ञाको कुरा प्रथम अध्यायमा आएको छ। अब यसलाई चाहिँ यसपछि तस्य भूमिषु विनियोगः, तज्जयात् प्रज्ञालोकः। त्यसपछि 6औं सूत्रमा तस्य भूमिषु विनियोगः। यसको अर्थ विचार गर्दै गर्दा हाम्रो सञ्जालले सायद बिदा दिएको थियो अस्ति। हिजो चाहिँ हामीले सहभागी हुन सकेनौँ, अरू कार्यक्रमहरूमा सहभागी हुनु पर्यो। तस्य संयमस्य जितभूमेर या अनन्तरा भूमिस्तत्र विनियोगः। जब संयमको पनि एउटा क्रम हुन्छ, संयमको क्रममा पनि स्थूलबाट सूक्ष्म, सूक्ष्मबाट अझ सूक्ष्मतम, यस प्रकार क्रमशः भूमिकाकै आधारमा अगाडि बढ्न सकिन्छ। तल्लो भूमिलाई जित्दै गएर दोस्रो भूमि अनि त्यसपछि तेस्रो भूमिमा जाने गर्नुपर्दछ। एकैचोटि अन्तिम भूमिकामा गएर संयम लाभ गर्न गाह्रो पर्दछ। यही कुराको तात्पर्य चाहिँ यो व्यास भाष्यमा उल्लेख गरेको छ। तस्य संयमस्य जितभूमेर या अनन्तरा भूमि तत्र विनियोगः। नजिकको भूमिकाको विजय प्राप्त गर्दै यसलाई व्याख्यान गर्दा अरू गहिरा विषयहरू आउलान्। मैले सामान्य शब्दार्थ मात्रै कुरा गर्दैछु। त्यहाँ विनियोजन गर्ने। अजित अधर भूमि, अग्रिम अगाडिको पहिलो भूमिमा विजय प्राप्त नगरिकन त्यसपछि दोस्रो भूमिमा अनि तेस्रो भूमिमा जान सकिँदैन। न संयमं लभते तदभावाच्च कुतस्तस्य प्रज्ञालोकः। यदि क्रमशः प्रान्त भूमि, नजिक भूमिलाई विजय प्राप्त गर्दै गर्दै अगाडि बढ्न सकेको छैन भने उसले प्रज्ञालोकलाई एकैचोटि प्राप्त गर्न सक्दैन। तर कसैको एकैचोटि अथवा क्रमशः भगवानको कृपाबाट, ईश्वर प्रसादात्, ईश्वराराधन वा ईश्वर प्रणिधानबाट उत्तर भूमिका अर्थात् पछिल्लो भूमिकाको पनि विजय प्राप्त भइसकेको छ भने त्यस्ता व्यक्तिले फेरि तलका भूमिकामा फेरि संयम गरिरहनु आवश्यक छैन। परवर्ती भूमिकालाई, यदि परको भूमिकालाई उसले प्राप्त गरिसकेपछि फेरि निम्न भूमिकालाई संयम गरिरहनु आवश्यक छैन। ईश्वर प्रसादात् जित उत्तर भूमिकस्य। ईश्वरको प्रसादले उत्तर भूमिकालाई, परको भूमिकालाई जितिसकेपछि तलको आरम्भिक प्राथमिक भूमिकामा चाहिँ अल्मलिनु आवश्यक छैन। अब यो तल्लो भूमिका भनेको के हो त? अरू व्याख्याको आधार नभइकन मैले भन्न मिलेन। यो व्यास भाष्यमा के लेख्यो त भन्दा परचित्त ज्ञान आदि, प्रज्ञाको आलोक प्राप्त हुनु भन्ने परको भूमिका थियो भने परचित्त ज्ञान आदि जो बीचमा आएका छन् विभूति योगमा, यी विभिन्न सिद्धिका कतिपय आरम्भिक लक्षणहरू, तिनीहरूको लागि संयम गर्नु युक्त छैन, ठिक छैन। किनभने तदर्थस्य अन्यत एव अवगमात्। यी अपरवर्ती भूमिकालाई परवर्ती भूमिकाले जितिसकेको हुनाले यो फेरि सानो भूमिकामा संयम गरिरहनु आवश्यक छैन। भूमेः अस्या इयम् अनन्तरा भूमि इत्यत्र योग एव उपाध्यायः। परभूमिकालाई प्राप्त गर्नका लागि अपर भूमिका भनेको तल्लो भूमिकाहरूकै क्रमशः साधन हुन्छ भन्ने सन्दर्भमा यो प्राचीन ग्रन्थको श्लोक यो प्रसिद्ध छ। योगो योगेन योगो ज्ञातव्यो। मैले पढ्दा अलि फरक पढ्ने गरेर छु। योगो योगेन ज्ञातव्यः, ठिक छ। योगेन योगो ज्ञातव्यः। आरम्भिक चरणको योगबाट दोस्रो चरणको योग अनि तेस्रो चरणको योग क्रमशः योगले नै योगलाई नै जनाउँछ, अर्थात् योगले नै योग पढाउँछ। योगेन योगो ज्ञातव्यः। योगात् योगः प्रवर्तते। योगबाटै बढ्छ।
यो प्रमत्तस्तु योगेन, जो योगद्वारा योगमा अप्रमादी अर्थात् सावधान भएर बसेको छ त्यसले नै योगमा रमाउन सक्ने क्षमता प्राप्त गर्दछ। योगद्वारा नै योगलाई जान्न सकिन्छ, योगद्वारा नै योग प्रवृत्त हुन्छ। अनि जो योगमा अप्रमादी भएर रहन्छ त्यसले चिरकाल पर्यन्त योगमा रमाउने क्षमता प्राप्त गर्दछ। तस्य भूमिषु विनियोगः। अब यो भूमि भनेको के हो त भन्दाखेरि स्थूल विषयमा संयम गर्ने अनि सूक्ष्म विषयमा संयम हुँदै जाने, यी स्थूल विषय, स्थूलतर विषय, स्थूलतम विषय, सूक्ष्म विषय, सूक्ष्मतर विषय, सूक्ष्मतम विषय इत्यादि क्रमशः ठुलो ठुलोबाट सानो सानोमा चाहिँ जानु भन्ने यो पहिलो दोस्रो तेस्रो भूमिका हो। अब यसलाई हजुरहरूले अन्यत्र जसले विशेष गरी यसलाई अध्ययन गर्नुभएको छ, जस्तो सरस्वतीजीको यसमा अध्ययन पनि छ, सम्प्रज्ञात योगका विभिन्न भूमिकाहरू छन् भन्ने छ। एउटा ग्राह्य समापत्ति, अनि दोस्रो ग्रहण समापत्ति, तेस्रो ग्रहित्री समापत्ति, अनि चौथो चाहिँ प्रान्त भूमि अर्थात् विवेक ख्याति। तल्लो भूमिकालाई जितेर अनि दोस्रो भूमिकामा जाने। अब जस्तै पहिलो ग्राह्य समापत्तिलाई विजय प्राप्त गरेर ग्रहण समापत्तिमा, अनि ग्रहित्री समापत्तिमा, अनि विवेक ख्यातिमा जाने। यस प्रकार क्रमशः जान सकिन्छ, एकैचोटि अन्तिम भूमिकामा पुग्न सकिँदैन। कसैले यदि ईश्वर प्रसादबाट अन्तिम भूमिकामा पुगिसक्यो भने अधर भूमिका वा तल भूमिकामा ऊ अल्मलिनु पर्दैन, त्यो अनायास स्वाभाविक रूपमा सिद्ध हुन्छ। यसको तात्पर्य यति नै हो। तस्य भूमिषु विनियोगः। संयम गर्ने क्रममा क्रमशः भूमिषु भनेको एक एक भूमिका स्टेप बाई स्टेप अगाडि बढ्नु पर्दछ। अब त्रयमन्तर अर्को सूत्र आयो। त्रयम् अन्तरङ्गं पूर्वेभ्यः, त्रयमन्तरङ्गं पूर्वेभ्यः। उच्चारण गर्ने प्रयास आफै गर्नु होला। त्रयम् अन्तरङ्गं पूर्वेभ्यः। पूर्वेभ्यः भनेको पहिला बताइएका साधनहरू भन्दा अथवा ती साधन हेरिकन, ती साधनहरूदेखि अथवा ती साधनहरू भन्दा भन्नु पर्यो। पूर्वेभ्यः भनेको अघिल्लो पाउमा साधन पादमा चाहिँ बताइएका जति पनि के साधनहरू हुन् ती पूर्व साधन भन्नु पर्यो। पूर्वेभ्यः भनेको पहिला बताइएका साधनहरू भन्दा। त्रयम भनेको तीनटा साधन अर्थात् यो पाउमा हामीले अहिले बताएका धारणा, ध्यान र समाधि, यी तीनटा। अन्तरङ्गम भनेको भित्री साधन हुन्, भित्री अङ्गहरू जस्तै भित्री साधन हुन्। साधन दुई किसिमका भए, एउटा अन्तरङ्ग साधन, एउटा बहिरङ्ग साधन। बहिरङ्ग साधन भनेको बाहिरी साधन भए, अन्तरङ्ग साधन भनेको भित्री र मुख्य साधन भए। व्याकरणमा अन्तरङ्गम बहिरङ्गे के बहिरङ्गम अन्तरङ्गे कार्य कर्तव्य बहिरङ्गम असिद्धम भन्छ। अन्तरङ्गलाई रोज्ने कि बहिरङ्गलाई रोज्ने भन्नु पर्यो भने अन्तरङ्गलाई रोज्नुपर्ने हुन्छ। अन्तरङ्ग भनेको बढी नजिकको, बढी उपकारक, बढी महत्त्वपूर्ण। बहिरङ्ग भनेको अलि बाहिरी, ढोकाभन्दा बाहिरका कुराकानीहरू चाहिँ बहिरङ्ग भए, ढोकामा छिरिसकेपछि भित्रका कुराहरू चाहिँ अन्तरङ्ग भए। यस्तै अन्तरङ्ग बहिरङ्गको भिन्न ढङ्गले व्याख्या हुन सक्छ। पूर्वेभ्यः भनेको पहिला बताएका यम, नियम, आसन, प्राणायाम, प्रत्याहार यी भन्दा सम्प्रज्ञा। अनि त्यसपछि त्रयम भनेको धारणा, ध्यान र समाधि यी तीनटा। अन्तरङ्गम भनेको भित्री र विशेष महत्त्वपूर्ण साधनहरू हुन्। अब यसको व्यास भाष्य। तद एतत् धारणा, ध्यान, समाधि त्रयम, यी तीनटा धारणा, ध्यान र समाधि यी तीनटा चाहिँ जो साधन हुन्, यो सम्प्रज्ञात योगभन्दा अगाडि बताइएका साधनहरू, यिनीहरू चाहिँ अरू पछाडिका पूर्वेभ्यः यमादि साधनहरू भन्दा यहाँ त यस्तो पो लेख्यो त ल। यमादिभ्यः साधनेभ्यः पञ्चभ्यः अन्तरङ्गम, सम्प्रज्ञात समाधि भन्दा अगाडि बताइएका यमादि साधनहरू भन्दा यी धारणा, ध्यान, समाधिहरू चाहिँ महत्त्वपूर्ण छन्। यम, नियम, आसन, प्राणायाम, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार। यमादिभ्यः पञ्चभ्यः साधनेभ्यः यम, नियम, आसन, प्राणायाम, प्रत्याहार यी पाँच साधनहरू भन्दा, यी पाँचवटा साधन कस्ता छन् त भन्दा सम्प्रज्ञात समाधि भन्दा अगाडि नै बताइएका छन्। यिनीहरू भन्दा अनि पछाडिका जो धारणा, ध्यान र समाधि यी तीनटा जो हुन् यिनी महत्त्वपूर्ण छन्। सम्प्रज्ञात योगकै, सम्प्रज्ञात समाधिकै
तीनटा चाहिँ धारणा ध्यान र समाधि चाहिँ अन्तरङ्ग साधन हुन्। समाधिद्वारा तत्त्व समूहलाई स्पष्ट जानिसकेपछि एकाग्र स्वभाव भएको चित्तद्वारा जब ज्ञान विधृत हुन्छ तब त्यसलाई सम्प्रज्ञात भनिन्छ। त्यो सम्प्रज्ञातका यमादिहरू चाहिँ अन्तरङ्ग बहिरङ्ग साधन भए। धारणा ध्यान र समाधि चाहिँ यसका अन्तरङ्ग साधन भए। तर यति भइसक्यो, अब अगाडि जाउँ। तदपि बहिरङ्गम निर्वीजस्य आयो। तदपि भनेको त्यो अन्तरङ्ग साधन पनि। अन्तरङ्ग साधन भनेर हामीले कसलाई लियौँ अघि? धारणा ध्यान र समाधिलाई। तत् अपि भनेर छुट्याउनु होला। तत् भनेको त्यो भन्नाले अघिल्लो सूत्रमा जे बताइयो। के बताइयो अघिल्लो सूत्रमा भन्दा धारणा ध्यान र समाधि अन्तरङ्ग हुन् भनियो। तत् अपि भनेको ती तीनटा धारणा ध्यान र समाधि तीनटा साधनहरू पनि निर्वीजस्य भनेको निर्वीज समाधिका लागि त बहिरङ्गम भनेको बाहिरी साधनहरू हुन्। निर्वीजस्य बहिरङ्गम। सबीज समाधि र निर्वीज समाधिको हामीले पहिला पनि चर्चा आइसकेको छ। जब परवैराग्य दृढ हुँदै गएपछि सम्प्रज्ञात समाधिका पनि अवस्थाहरूको जब वृत्ति निरोध हुन्छ तब चाहिँ निर्वीज समाधि सिद्ध हुन्छ भन्ने कुरा हामीले पहिला बतायौँ। कति 51औं सूत्रमा भनेको छ। यहाँ 51औं सूत्रमा यो कुराको उल्लेख गऱ्यौँ। कहाँ? तस्यापि निरोधे सर्वनिरोधात् निर्वीजः समाधि। समाधिपादको 51औं सूत्रमा तस्यापि निरोधे भनेको ऋतम्भरा प्रज्ञाबाट प्रकट भएको संस्कारको प्रभावले अरू सम्पूर्ण संस्कारहरू जब निरोध अवस्थामा पुग्छन्। अब एउटा ऋतम्भरा प्रज्ञाजनित संस्कार त बाँकी रहन्छ, तर त्यो संस्कार पनि अब चलबलाउँदैन। ऊ चाहिँ त्यसमा पनि आसक्ति हुँदैन, त्यसको पनि निरोध भएको मानिन्छ। तस्यापि निरोधे भनेको ऋतम्भरा प्रज्ञाबाट उत्पन्न भएका संस्कारहरूद्वारा अरू संस्कारहरूको पनि निरोध भएपछि निर्वीज समाधि सिद्ध हुन्छ भनेर त्यहाँ बताइएको छ। हो, त्यो निर्वीज समाधि सिद्ध हुने भएको हुनाले त्यो हुन्छ भनेर बताइयो। त्यस किसिमको निर्वीज समाधिका लागि धारणा ध्यान र समाधि पनि बहिरङ्ग साधन मानिन्छ, अन्तरङ्ग साधन हुँदैनन्। किनभने त्यतिखेर सबै किसिमका वृत्तिहरूको पूर्णतया निरोध हुनुपर्दछ। प्रज्ञाजनित संस्कार समेत त्यतिखेर चाहिँ सक्रिय रहँदैन। भनेपछि धारणा ध्यान र समाधिमा कुनै पनि ध्येय पदार्थहरूको चिन्तन ध्यान चित्तलाई स्थिर गर्ने कामको क्रम चाहिँ छ। किन? देशबन्धश्चित्तस्य धारणा। कुनै एउटा वस्तु विशेषमा चित्तलाई टिकाउने भनेपछि ध्येय पदार्थ चाहियो नि। अनि त्यसपछि चाहिँ देशबन्धश्चित्तस्य धारणा, कुनै एउटामा चित्तलाई चाहिँ टिकाएर राखिराख्नु भनेपछि त चाहियो। तत्र प्रत्येकतानता ध्यानम, यहाँ पनि ध्येय पदार्थ चाहियो। तदेव अर्थमात्र निर्भासम, त्यहाँ ध्येय मात्रको प्रतीति हुने भनेपछि त्यहाँ पनि ध्येय चाहियो। त्यसकारणले धारणा ध्यान र समाधि यी तीनटैमा अघि ध्येयको आवश्यकता थियो। तर निर्वीज समाधिमा ध्येयको खोजी हुँदैन, ध्येयमा चित्तलाई स्थिर गर्ने अभ्यास पनि गरिँदैन। त्यसकारणले ध्येयको खोजी गरिने जो धारणा ध्यान र समाधि हुन् ती पनि निर्वीज समाधिका लागि चाहिँ बहिरङ्ग साधन हुन्, भित्री होइनन्। तदपि अन्तरङ्गम साधनत्रयम, ती तीनटै साधनत्रयहरू अर्थात् यम धारणा ध्यान र समाधि अन्तरङ्ग साधनहरू पनि निर्वीज योगका लागि यिनीहरू बहिरङ्ग साधनै हुन्। किनभने ती साधनत्रयहरूको पनि अभाव नभइकन निर्वीज समाधि सिद्ध हुँदैन। तदभावे भावात्, तत् अभावे भनेको ती तीनटै बहिरङ्ग साधनहरू पनि अभाव भएपछि मात्रै भावात् भनेको त्यो निर्वीज योग सिद्ध हुन्छ। तदपि अन्तरङ्गम साधनत्रयम निर्वीजस्य योगस्य बहिरङ्गम भवति। किन? कस्मात्? तद् अभावे भावात्। तदपि बहिरङ्गम निर्वीजस्य, यो सूत्रको व्यासभाष्य भयो। अब यसपछि 9औं सूत्र आयो। निरोध चित्तक्षणेषु चलं गुणवृत्तमिति कीदृशस्तदा चित्तपरिणामः। निरोध चित्तक्षणेषु भनेको निरोध चित्तलाई निरोध गरेको अवस्थामा,
निरोध चित्त क्षणेषु चित्तलाई निरुद्ध अवस्थामा पुर्याएको बेला चित्त परिणाम कस्तो हुन्छ भन्ने कुरा सोधिँदैछ। चलम गुणवृत्तमिति गुणवृत्त चल हुन्छ कि अथवा कस्तो हुन्छ? चित्त पनि गुणवृत्त हो। त्यसकारणले निरोधक क्षणमा चित्तको परिणाम अर्थात् चित्तवृत्ति निरोध भन्यो नि, निरोधको अवस्थामा चित्तको परिणाम कस्तो हुन्छ? त्यतिखेर निरोधको परिणाम, निरोधक क्षणमा चित्तको परिणाम भनौँ न, निरोध परिणाम भनेको निरोध भइरहेको बेला चित्तको परिणाम कस्तो हुन्छ? यो कुरा अब सोध्नु छ, विचार गर्नु छ। कुरो बुझियो कि बुझिएन? गुण भनेको जतिखेर सुकै चेन्ज भइरहनेवाला छन्। गुणको एक किसिमको बानी व्यवहार नै त्यस्तो छ कि छटपट छटपट तलमाथि अप डाउन भइरहन्छ। बिरामी भएर हस्पिटलमा सुतेको बेला जब हाम्रो मुटुको स्पन्दन माथि चाहिँ खुत्र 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 कुदिरहेको मेसिनमा देखाउनु पर्यो, रोकिएर बस्यो भनेदेखि अनि ओहो ल भन्छन् डक्टरहरू, छटपटाइहाल्छन्। पछाडिको ढोकाबाट निकाल्ने बेला हुन्छ भनेपछि गुणको स्वभाव त चञ्चल छँदैछ। छिनछिनमा उसको परिणाम, यो सांख्य दर्शन पनि योग दर्शन पनि परिणामवादी हो। त्यस कारणले परिणाम हुने अर्थात् चेन्ज भइरहने, परिवर्तन भइरहने, दुध दही भइरहन्छ, घाँस चाहिँ गाईको शरीरमा गएर परिवर्तन भइराखेको छ, अनि त्यसबाट के भइराखेको छ? दुधबाट दही भइराखेको छ, दहीबाट घिउ भइरहेको। कुनै पनि वस्तुको नयाँ उत्पत्ति हुने होइन, चेन्ज भइरहने, परिवर्तन भइरहने हो। यो गुणकै परिणाम हो, गुणकै कारणले। यस्तो गुणमा चाहिँ स्वभाव चञ्चल पनि छ र गुण चाहिँ छिनछिनमा परिवर्तन भइरहन्छ। चित्त भनेको गुणकै खानदान हो, गुणकै सन्तान हो, गुणकै कार्य हो। त्यस कारणले चित्त पनि एक ठाउँमा एकैचोटि टिकेर ठक्रक्क बस्छ भन्ने छैन। अब निरोध गरेका बेला चित्त ठक्रक्क बसिदिन्छ, चित्त भइदिन्छ। चित्त हुने अनि चुपो लागेर ठक्रक्क बस्ने यस्तो पनि हुन्छ। डक्टरले चाहिँ त्यहाँ मेसिनमा चाहिँ हेर्दै गर्दा मुटु चलेको नदेखिने अनि मान्छे जिउँदै हुने यस्तो त नहुनु पर्ने, यो जिज्ञासा छ। जब चित्तवृत्ति निरोध हुन्छ त्यतिखेर चित्तको परिणाम कस्तो हुने हो, यति हो प्रश्न। के भन्यो? चित्त निरोध क्षण चित्तेषु चलम गुणवृत्तमिति, गुणको वृत्ति माने परिणाम चञ्चल भइरहने चिज हो। त्यस कारणले तदा चित्त परिणाम कीदृशः, त्यतिखेर कस्तो हुन्छ त भनेर सोध्यो। अब यसको उत्तर आयो यो सूत्रमा। व्युत्थान निरोध संस्कारयो रविभव प्रादुर्भावौ निरोध क्षण चित्तान्वयो निरोध परिणामः। उच्चारण गर्न अलि गाह्रो छ, बिस्तारै। पढ्नेले त पढिसक्नु भएको छ, नपढ्नेहरूलाई पनि सजिलो होस् भनेर बिस्तारै हजुरहरूले उच्चारण गर्ने प्रयास गर्नुहोस्। व्युत्थान निरोध संस्कारयो अभिभव प्रादुर्भावौ निरोध क्षण चित्तान्वयो निरोध परिणामः। मैले नसुन्दा पनि हुन्छ, तर बोल्ने प्रयास चाहिँ गर्नु होला त। व्युत्थान निरोध संस्कारयो व्युत्थान निरोध संस्कारयो अभिभव प्रादुर्भावौ अभिभव प्रादुर्भावौ निरोध क्षण चित्तान्वयो निरोध क्षण चित्तान्वयो निरोध परिणामः। निरोध परिणामः। अब यहाँ व्युत्थान निरोध संस्कारयोः, अब यसको अर्थ गर्नु पर्यो छुट्टा छुट्टै। व्युत्थान निरोध संस्कारयोः भनेको चाहिँ के रहेछ त भन्दा व्युत्थानको संस्कार अनि निरोधको संस्कार। व्युत्थान निरोध यी दुईटा छन् अनि पछाडि संस्कार छ। यो संस्कार शब्द दुईटैमा जोड्ने, व्युत्थानको संस्कार अनि निरोधको संस्कार। अब यसको अर्थ त लाउनु पर्दैन होला, धेरै पटक सुनेका कुरा। व्युत्थान भनेको चाहिँ बाहिर जागेको बेला, छटपटाएको बेला, अहिले व्यवहार दुनियादारी हेरे दौडेको बेला हुने जो संस्कार हो त्यसलाई व्युत्थान संस्कार भन्नु पर्यो। निरोध संस्कार भनेको चाहिँ चित्तवृत्तिलाई निरोध गरेको संस्कार, निरोध गर्ने बेलाको संस्कार। एउटा चित्तको के भन्छ व्युत्थानको संस्कार, एउटा निरोधको संस्कार।
व्युत्थान संस्कार र निरोध संस्कार यी दुईटालाई भन्नु पर्यो भने संस्कारयो हो भन्नु पर्यो, रामयो हो, दुईटा रामको भने जस्तै। व्युत्थान निरोध संस्कारयो हो भनेको व्युत्थान संस्कारको र निरोध संस्कारको। अब सँगसँगै जोडेर पछाडि आयो अभिभव प्रादुर्भावौ। अभिभव भनेको दबाइनु, त्यसलाई चाहिँ अभिभूत हुनु। दिउँसो आकाशमा औँसीको दिनमा चन्द्रमा पनि हुन्छन्, सूर्य पनि हुन्छन्। ज्योतिष पढ्नेलाई थाहा छ, सूर्य उदाउने बेला चन्द्रमा पनि उदाएका हुन्छन्। ठ्याक्कै सूर्यले छेक्नुपर्छ भन्ने पनि छैन, नजिक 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 हुन्छन् चन्द्रमा पनि सूर्य सँगसँगै। तर सूर्यको किरणले छोपिएको हुनाले चन्द्रमा देखिँदैन, मतलब दबिएको हुनाले। छोपियो पनि कसरी भनौँ र, तर दबिएको हुनाले चन्द्रमा देखिँदैनन्। व्युत्थान अभिभव भनेको दबिनु, अनि प्रादुर्भाव भनेको प्रकट हुनु। यो त सबैले बुझेकै शब्द भयो। प्रादुर्भाव भनेको बाहिर प्रकट हुनु। व्युत्थान संस्कार र अभिभव संस्कार के अरे निरोध संस्कारको अभिभव प्रादुर्भाव भनेको दबिनु र प्रकट हुनु। अर्थात् व्युत्थान निरोध, व्युत्थान संस्कार चाहिँ दबिनु, अनि चाहिँ निरोध संस्कार चाहिँ प्रकट हुनु, यस्तो हुन्छ त्यतिखेर। व्युत्थान निरोध संस्कारयो हो भनेको व्युत्थान संस्कार चाहिँ दबिनु, निरोध संस्कार चाहिँ प्रकट हुनु, यस्तो चाहिँ निरोध क्षण चित्तान्वय। निरोध समयमा, निरोध क्षण भनेको निरोध कालमा, निरोध क्षण चित्तान्वय भनेको चित्तको निरोध संस्कारानुगत हुनु हो, त्यो नै निरोधको परिणाम हो। निरोधक क्षण भनेको निरोधको समयमा, चित्तान्वय भनेको चित्तको संस्कारमा, अन्वय भनेको दुवैतिर सम्बन्ध हुनु नै निरोध परिणाम, निरोधको परिणाम हो। अब यसको टीकामा व्याख्यामा के लेखिएको छ हेरौँ। जब निरोध समाधिमा चित्तका सम्पूर्ण वृत्तिहरू, निरोध अवस्थामा चित्तका सम्पूर्ण वृत्तिहरू चाहिँ ठप्प हुन पर्यो। ठप्प भए पनि निरोध अवस्थामा निरोधका संस्कारहरू चाहिँ काँचै हुन्छन्, बाँकी नै रहन्छन् भन्नु पर्यो। त्यतिखेर संस्कार त बाँकी रहन्छ भन्ने कुरा अघि हामीले चाहिँ पहिला चर्चा पनि गऱ्यौँ। यो त्यतिखेर संस्कार बाँकी रहन्छ भन्ने कुरा कसो हो, के हो भनेर हामीले कुरा पनि गरेका थियौँ समाधिपादमा। निरोध समयमा चित्त चाहिँ व्युत्थान र निरोध दुवै किसिमका संस्कारमा चाहिँ अप डाउन गरिरहेकै हुन्छ। अब यहाँ टीकामा पनि आएको छ धर्म र धर्मी। चित्त चाहिँ धर्मी हो, संस्कारहरू चाहे निरोध संस्कार भन्नु चाहे व्युत्थान संस्कार भन्नु, यिनीहरू चाहिँ धर्म भए। संस्कार धर्म भयो, संस्कार बस्ने ठाउँ चाहिँ धर्मी भयो। धन व्यक्तिसँग बस्यो भने धन चाहिँ धन भयो, धन बस्नेवाला व्यक्ति चाहिँ धनी भयो। विद्या जोसँग छ त्यो विद्यावान भयो अथवा विद्वान भयो, त्योसँग बस्ने गुण चाहिँ विद्या भयो। त्यस्तै संस्कारहरू चाहिँ धर्म भए, संस्कार बस्ने चित्त चाहिँ धर्मी भयो। यो धर्म धर्मी भाव चाहिँ यो व्यास भाष्यमा अहिले आउने भएको हुनाले बुझिराख्न राम्रो हुन्छ। चित्त धर्मी, चित्तका संस्कारहरू धर्म। धर्मी धर्ममा चाहिँ व्याप्त भएर बस्छ भन्ने यो नियम छ। धर्मी र धर्मको चाहिँ यहीँ पछाडि यहीँ पनि आउँछ अरे। शान्तोदित अव्यपदेश्य धर्मानुपाती धर्मी भनेको छ। शान्त भनेको बितेको, उदित भनेको वर्तमान र अव्यपदेश्य भनेको पछि हुनेवाला। धर्ममा जो अनुगत भएर व्याप्त भएर बस्छ त्यो धर्मी हो भनेर चित्तलाई धर्मीको रूपमा त्यहाँ पनि वर्णन गरेको छ। धर्म धर्मी भावका कुराहरू। निरोध समयमा व्युत्थानका संस्कारहरू दबिन्छन्, निरोधका संस्कारहरू प्रकट हुन्छन्। चित्त निरोध संस्कारमा सम्बन्धित हुन्छ। अनि व्युत्थान धर्मदेखि निरोध धर्ममा चित्तलाई परिवर्तन हुनु निरोध परिणाम हो भन्ने कुरा आयो। निरोध क्षण चित्तान्वय भनेको व्युत्थान धर्मबाट
बिस्तारै निरोध धर्ममा अन्वय भनेको परिणत हुनु, परिवर्तन हुनु, चेन्ज हुनु। निरोध संस्कारको अनुगत हुनु, निरोध संस्कारको पछि लाग्नु। हो त्यस्तो चाहिँ निरोध परिणाम हो भनेर भनिन्छ। अब व्यासभाष्य। व्युत्थान संस्काराश्चित्त धर्माः न ते प्रत्ययात्मका इति प्रत्यय निरोधे न निरुद्धः। व्युत्थान संस्कारहरू चित्तका धर्म हुन्। व्युत्थान संस्कार भनेको बुझिहाल्यो होइन, अहिले जागा हुँदाखेरिका संस्कारहरू। व्युत्थान संस्काराः चित्त धर्माः, संस्कार त चित्तका धर्म हुन्। ती संस्कार प्रत्ययरूप अथवा बोधरूप पनि हुँदैनन्। प्रत्ययको निरोधले तिनीहरू ती संस्कारहरू निरोध हुँदैनन्। प्रत्यय भनेको ज्ञान, संस्कार भनेको त्यसको बिउ, त्यसको वासना, त्यसको चाहिँ एकदम गोप भित्री कुराहरू। कहिले कहिले के हुन्छ भने क्यान्सर रोग चाहिँ निको पार्छन् डक्टरहरूले, त्यो के गरेर थेरापी गरेर के गरेर क्यान्सर चाहिँ निको पार्छन्। तर क्यान्सर निको हुने होइन रहेछ, त्यसको चाहिँ बीजहरू चाहिँ बाँकी नै रहन्छ अरे। 10 वर्षका लागि त्यो रेडियोथेरापीहरू गरेर त्यसलाई चाहिँ दबाई दिन्छन् अथवा सुषुप्त बनाइदिन्छन् अथवा ऊ प्रकट नहुने बनाइदिन्छन्। 10 वर्षपछि फेरि निस्किन सक्छ वा 20 वर्षपछि फेरि निस्किन सक्छ। हामीले तिनलाई उखेलेर पुरै फ्याँक्न सकेका छैनौँ। तिनीहरूको जागा हुने प्रवृत्तिलाई समाप्त गरिदिएको भनेर भन्छ। अहिले व्युत्थान संस्कार, व्युत्थान भनेको अवस्था त अहिले जागा अवस्था भइहाल्यो। हामी घटपटादि वस्तुहरूलाई जानेको अवस्था भयो। त्यो नभएको बेलामा पनि, व्युत्थान नभएको बेलामा पनि व्युत्थानका संस्कारहरू बाँकी नै रहन्छन्। ती संस्कारहरू बोधको रूपमा बाहिर देखा पर्दैनन्। उदाहरणको लागि हजुरहरूले अहिले मैले जे भन्न लागिरहेको छु त्यो कुरा सम्झिनु भएको छैन। हजुरहरू भारतमा रेल चढेको अहिले मैले भनेपछि याद आयो। भन्नुभन्दा अगाडि रेलमा हिँडिरहेको याद त गर्नुभएको थिएन नि। अहिले मैले भनेपछि बल्ल आयो। यसको मतलब के भने यतिका समयमा बिचमा जो बीजको रूपमा रहेको थियो त्यसलाई संस्कार भन्नु पर्यो। तपाईँको व्युत्थान अवस्थामा बाह्य अरू विषयहरू प्रकट भइरहेका थिए, त्यसकारणले त्यो संस्कार मात्रको रूपमा मात्रै बाँकी रहेको थियो, प्रकट थिएन भने जस्तै व्युत्थानका संस्कारहरू चित्तमा बसिरहेका हुन्छन्। तिनीहरू प्रत्ययात्मक बोधको रूपमा बाहिर देखेका त हुँदैनन्, देखिएका त हुँदैनन्। त्यसकारणले प्रत्यय अर्थात् प्रतीति अर्थात् बाह्य बोध, यिनीहरूको निरोध हुँदैमा ती संस्कारहरू निरुद्ध हुँदैनन्। निरुद्ध नभए पनि ती संस्कारहरू चाहिँ चित्त अनि यो व्युत्थान संस्कारको कुरा भयो। अब निरोध संस्कारको कुरा गरौँ। निरोध संस्कार पनि त्यसै गरी चित्तका धर्म हुन्। अब यिनीहरूको चाहिँ कहिले प्रकट हुने, कहिले अभिभव हुने, दब्बिने हुन्छ। अर्थात् निरोध संस्कारमा पुगेको बेला व्युत्थान संस्कार दब्बिन्छ, अभिभव प्रादुर्भाव हुन्छ। अनि व्युत्थान संस्कारहरू क्रमशः दबिँदै जान्छन्, निरोध संस्कारहरू हावी हुँदै गर्छन्। अनि चित्त चाहिँ निरोधक क्षणमा आरूढ हुन्छ। निरोधक क्षणम चित्तम अन्वेति तत् एकस्य चित्तस्य प्रतिक्षणमिदं संस्कारान्यथात्वम्। एउटै चित्त हरेक क्षण क्षणमा अघिल्लो संस्कारलाई माने के अरे निरोध व्युत्थान संस्कारलाई त्यागेर व्युत्थान संस्कारबाट परिवर्तन भएर निरोध संस्कारमा जानु, संस्कारान्यथा हुनु, अर्को संस्कार सल्किनु, यो के हो? निरोध परिणाम हो। त्यतिखेर संस्कारको शेष चाहिँ बाँकी नै रहेको हुन्छ चित्तमा भन्ने कुरा हामीले अगाडि पूर्व प्रसङ्गमा बताइसकेका छौँ। निरोध समाधो व्याख्यातम कतिखेर व्याख्यान गरिएछ त भन्दा 1:18 मा व्याख्यातम भनेर लेखियो। विराम प्रत्ययाभ्यास पूर्व संस्कार शेषः अन्यः भनेर विराम प्रत्ययको अभ्यास जसको पूर्व अवस्था हो त्यस्तो संस्कार मात्र शेष रहेको अवस्था त्यो अर्को हो भनेर 18औं सूत्रमा बताइएको छ समाधिपादमा। सूत्र लामो भए पनि विषय त्यति जटिल छैन। कुरो यदि साथसाथमा हजुरहरूको विचार आउँदै आएको भए सजिलैसँग बुझियो होला। व्युत्थान निरोध संस्कार हो, दुईटा संस्कार, एउटा व्युत्थान संस्कार, एउटा निरोध संस्कार। त्यसमध्ये एउटाको अभिभव र अर्काको प्रादुर्भाव हुन्छ। व्युत्थान संस्कारको अभिभव हुन्छ, अभिभव भनेको दब्बिन्छ।
निरोध संस्कार प्रकट हुन्छ, संस्कार बाँकी रहन्छ, तर पनि चित्तको अन्वय चाहिँ निरोध क्षणमा पुग्छ। त्यतिखेर व्युत्थान संस्कारलाई छोडेर निरोध संस्कारमा जान्छ। संस्कार त बाँकी छ, तर त्यो संस्कारलाई छोडेर निरोध संस्कारमा पुग्छ। हो त्यो नै निरोध परिणाम भनेर बताइयो। यो 9औं सूत्र भयो। अब यसपछि अर्को सूत्र आयो। तस्य प्रशान्त बाहिता संस्कारात्, तस्य प्रशान्त बाहिता संस्कारात्, संस्कारात् भनेको संस्कारको बलले, तस्य भनेको त्यो चित्तको अवस्था, प्रशान्त बाहिता भन्ने खाले हुन्छ। प्रशान्त बाहिता नामको संस्कार हुन्छ। त्यतिखेर जब व्युत्थानका संस्कारहरू अभिभूत भए, निरोध संस्कारहरूको प्रादुर्भाव भयो, बढे, निरोध संस्कार हावी भयो, त्यतिखेर संस्कार मात्र बाँकी रहेको जो चित्त छ त्यसमा निरोध संस्कारको अधिकता हुने भयो। अनि निरोध संस्कारको एक किसिमको प्रवाह, प्रशान्त प्रवाह भनेको शान्त प्रवाह धारा चल्ने भयो। अर्थात् निरोध संस्कारको मात्रै प्रवाह धारा चलिरहन्छ, त्यो निरुद्ध चित्तको अवस्था परिणाम हो। तस्य भनेको त्यो चित्तको जो व्युत्थान संस्कार दबिएर निरुद्ध संस्कार बढेर अनि निरुद्ध संस्कार मात्रै अधिक भएको व्युत्थान संस्कारहरू दबिएको अवस्थामा, अनि अघि जो भनियो नि निरोध क्षणमा चित्त अन्वित भइसकेको अवस्थामा प्रशान्त बाहिता स्थिति हुन्छ भन्ने कुरा आयो। अब प्रशान्त बाहिता भनेको के हो, यस विषयमा अब व्यासले के लेख्नु भएको छ हेरौँ है। निरोध संस्काराभ्यासा पाटवापेक्षा प्रशान्त बाहिता चित्तस्य भवति। निरोध संस्कारको अभ्यासबाट पटुता, पटुता भनेको त्यसमा चाहिँ निपुण, पाटव भनेको त्यसैलाई भन्छन् पाटव। मैले शब्दको अलिकति स्वभाव बताइदिन्छु, त्यसपछि अर्थ चाहिँ आफै तान्तुन गरेर लगाउन सक्नुहुन्छ। निरोध संस्कारको अभ्यास हुनु, निरोध संस्कारको अभ्यासको पनि पटुता भनेको त्यसमा निपुण हुनु। संस्कृत सम्भाषण प्रशिक्षण चल्दै थियो हिजो अस्ति पनि बेलुकी, अब 2 दिन बाँकी छ। कतिपय वक्ताहरू चाहिँ त्यो अभ्यास छ अनि पटु ढङ्गले फटटटटट बोल्छन्, कतिपय मानिसहरू न्याम गरिरहन्छन्। त्यहाँ चाहिँ के हुन्छ त भने पटुता आएन, पाटव आएन। निरोध संस्कारको कुरा त भयो, तर त्यसमा चाहिँ त्यति अभ्यास भएन। सरर भन्ने बित्तिकै सरर कोही चित्र लेख्न थालेको मान्छेले चित्र लेख्न जब पाटव आउँछ, पटुता आउँछ, सरर धर्का कोर्दा साथ चित्र बनिसक्यो। कोही मान्छेलाई चाहिँ बल्ल तल्ल बनाउनु छ, केर्दै मेट्दै कविता लेख्नु पर्यो। लेख्ने केर्नी लेख्ने अनि फेरि केर्नी कोर्नी, कतिपय मानिसहरूलाई एकैचोटि चाहिँ सरर भइहाल्छ। भने जस्तै निरोध संस्कारको अभ्यासले पटुता भएको, पटुताको अपेक्षा गरेर चित्तको प्रशान्त बाहिता स्थिति आउँछ। तत्संस्कार मान्दे भनेको चाहिँ निरोध संस्कार मन्द भयो भने, अल्छी निरोध संस्कार चाहिँ अलि गाह्रो किसिमको भयो भने के हुने भयो त? व्युत्थान धर्मिणा संस्कारेण, व्युत्थान धर्मवाला संस्कारले अर्थात् ऊ जागा अवस्थाको संस्कारले निरोध धर्मलाई फेरि लत्याउँछ। हाम्रा शरीरमा रोगका जीवाणुहरू र अनि शरीरका स्वस्थताका जीवाणुहरूको झगडा हुन्छ भन्ने सुनेको छु नि। जब हाम्रो आहार विहार गडबडाउँछ त्यतिखेर रोगका जीवाणुहरू चाहिँ जागा हुन्छन्। जब हाम्रो आहार विहार र अनि हाम्रो प्राणायाम आदिद्वारा हाम्रा चाहिँ शरीरका तागतिला जीवाणुहरू चाहिँ सक्रिय हुन्छन्, त्यतिखेर रोगका जीवाणुहरू पछाडि पर्छन्, उनीहरू मर्छन्, समाप्त हुन्छन्। तर बीज संस्कार त बाँकी नै हुन्छ। जुन हावी भयो त्यसले अर्कोलाई दबायो, त्यही त हो भनेको। निरोध संस्कारको अभ्यासमा पटुता भयो भने चित्त प्रशान्त रूपमा प्रवाहित भइरहन्छ। अब त्यो निरोध संस्कारको अभ्यासमा अलिकति मन्दता भयो भने, अलिकति कमजोरीपन भयो भनेदेखि व्युत्थान धर्मीवाला जो संस्कार हुन् तिनीहरूले चाहिँ के गर्छ त भन्दा निरोध धर्म भएको संस्कारलाई दबाइदिन्छ। यो व्यास भाष्यको तात्पर्य।
तत्संस्कार मान्दे व्युत्थान धर्मिणा संस्कारेण निरोध धर्म संस्कार अभिभूयत इति। अब यसपछि अर्को सूत्र सर्वथा एकाग्रतयोः क्षयोदयौ चित्तस्य समाधि परिणामः। लामो छ उच्चारण गर्नु होला। सर्वार्थतैकाग्रतयोः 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 क्षयोदयौ क्षयोदयौ चित्तस्य समाधि परिणामः। चित्तस्य समाधि परिणामः। सर्वथा हैन सर्वार्थता एकाग्रता यी दुईटालाई जोडेर सर्वार्थता एकाग्रतालाई सर्वार्थतैकाग्रतयोः भन्नु पर्यो। दुईटीको नाम लिने रमा र अनि एकता रमैकतयोः भन्नुपर्छ। रमा र एकताको भने सर्वार्थता भन्ने एउटा शब्द सर्वार्थता अनि एकाग्रता एउटा। सर्वार्थता भनेको चाहिँ सबैतिर चित्तवृत्तिलाई दौडादौडी पार्नु होला, सबै विषयलाई समाउने। त्यो एकदम छटपटाउने पशुले चाहिँ अथवा बाख्रोले अथवा मुसोले चप्पल चुप्पल यताउति चञ्चल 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 भएर च्याप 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 गरिरहे जस्तै सर्वार्थता भनेको हरेक क्षणमा एकैचोटि सबै विषयलाई टिपटाप गरिरहन खोज्ने। त्यसलाई एक किसिमले भन्नु भने विक्षिप्तता नै भन्दा पनि केही फरक परेन। विक्षेप अवस्था चित्तको व्युत्थान संस्कारै भनौँ न। अब सर्वार्थता एउटा चित्तको धर्म भयो, एकाग्रता पनि चित्तको धर्म भयो। सर्वार्थता र एकाग्रताको भन्नु पर्यो एकैचोटि भने सर्वार्थतैकाग्रतयोः भन्नु पर्यो। यसलाई उच्चारण अरूले पनि गरिरहनु होला। सर्वार्थता र एकाग्रताको। सर्वार्थता भनेको हामी चञ्चल भइरहेको बेला हरेक वस्तुहरूलाई एकैचोटि चित्तले ग्रहण गर्न खोजिरहेको अवस्था। एकाग्रता भनेको जब हामी ध्यान धारणा आदिद्वारा चित्तलाई स्थिर बनाएर एकाग्र बनाइरहन्छौँ त्यसलाई एकाग्रता भयो। यिनीहरूको क्रमशः के हुनु पर्यो त भन्दा क्षय र उदय हुनु पर्यो। क्षय भनेको सर्वार्थताको क्षय, एकाग्रताको उदय। ठिक छ हैन त? सर्वार्थताको क्षय, एकाग्रताको उदय। सर्वार्थतैकाग्रतयोः भनेको सर्वार्थताको क्षय क्षयोदयौ अनि एकाग्रताको उदय। अर्थात् सबै विषयको चिन्तन गर्ने वृत्तिलाई क्षय गर्दै जाने अनि एउटै ध्येय पदार्थमा एउटै विषयमा चित्त एकाग्र बनाउने प्रवृत्तिलाई एकाग्र अवस्थालाई उदय बनाउने। यो चाहिँ चित्तको समाधि परिणाम हो। समाधिको परिणाम यस्तो अवस्था हो। अब यसको मूल शब्द सूत्रको अर्थ त भयो सर्वार्थतैकाग्रतयोः। सर्वार्थता र एकाग्रताको क्षयोदयौ भनेको क्रमशः क्षय र उदय हुनु चित्तस्य चित्तका लागि समाधि परिणाम समाधिको परिणाम हो। सर्वार्थ अब व्यासभाष्य हेरौँ। सर्वार्थता पनि चित्तको धर्म हो। सर्वार्थता चित्त धर्म। एकाग्रता पनि चित्तको धर्म हो। एकाग्रता चित्त धर्म। सर्वार्थताको क्षय अर्थात् तिरोभाव अर्थात् दब्बिनु इत्यर्थः। अनि एकाग्रताको उदय एकाग्रतायाः उदय आविर्भावः प्रकट हुनु इत्यर्थ। तयोः भनेको ती दुईटैको सर्वार्थता र एकाग्रता यी दुईटैको धर्मित्वेन धर्मी बनेर चित्त अनुगत छ। यी हर चिजहरू धर्मको रूपमा आएका छन् भने ती धर्म कहाँ बस्छन् त्यसलाई धर्मी भनिन्छ। चित्त धर्मी भयो। धर्मी चित्त धर्मी भएर अनुगत छ। तदिदम चित्तम यस किसिमको धर्मी भनी नमिल्ने चित्त अपायोपजनयोः स्वात्मभूतयोः धर्मयोः अनुगतम। अपाय र उपजन। अपाय भनेको नष्ट हुनु, उपजन भनेको पैदा हुनु। सर्वार्थताको अपाय, एकाग्रताको उपजन। सर्वार्थता अर्थात् दौडधुपको चाहिँ कमी, एकाग्रताको उदय। सर्वार्थता र एकाग्रताको अपाय र उपजन हुने। अपाय भनेको कम हुँदै गर्ने, छुट्टिँदै गर्ने, घट्दै गर्ने। उपजन भनेको बढ्दै गर्ने, उदय हुँदै गर्ने।
यी दुईटै अवस्थामा ती दुईटा के हुन् त भन्दा आफ्नै धर्म हुन् चित्तका। चित्त धर्मी हो। धनी भने जस्तै धर्मी भनेर बुझ्नु। धन जोसँग बस्छ त्यसलाई धनी भन्ने, अर्थात् धर्म जोसँग बस्छ त्यसलाई धर्मी भन्ने। चित्त धर्मी हो। चित्तका धर्म चाहिँ दुईटा भए। चित्तका धर्म के त भन्दा सर्वार्थता र एकाग्रता। स्वात्मभूतयो हो धर्मयो हो भनेको आफ्नै आत्मभूत भएका दुईटा धर्महरूको अनुगतम भनेको पछि पछि लागेको हुन्छ चित्त। त्यो चित्त जुन अवस्थामा समाहित हुन्छ हो, त्यो समाहित भनेको शान्त हुनु। अघिल्लो सूत्रमा प्रशान्त वाहिता भनेर बताइयो हो, त्यो नै समाधिको परिणाम हो। अब यसपछि अर्को सूत्र, कि समय 4 त बजिसकेछ। ततः पुनः, यसको पछाडिको भाष्य निकै ठुलो रहेछ 13 सूत्रको। 12औं सूत्र पढिहालौँ। ततः पुनः शान्तोदितौ तुल्य प्रत्ययौ चित्तस्य एकाग्रता परिणामः। यसलाई पनि उच्चारण गर्नु होला। ततः पुनः शान्तोदितौ तुल्य प्रत्ययौ चित्तस्य एकाग्रता परिणामः। तर चित्तस्य एकाग्रता परिणाम एउटै पद हो। यहाँ छुट्याएको देखाइएछ, मैले छुट्याएर पढ्न खोजेँ तर एउटै पद हो। यो एकाग्रताको परिणाम हो भनेर एकैचोटि भन्नुपर्छ यसलाई। ततः पुनः, ततः भनेको त्यसपछि, अर्थात् समाधि परिणामको कुरा अघिल्लो सूत्रमा गऱ्यौँ। त्यसपछि प्राकृतिक उपचारको जस्तो नभएर यो चाहिँ एलोपैथिक उपचारको जस्तो छ। अहिले चाहिँ प्राकृतिक उपचारमा चाहिँ आफैले प्रयोग गरेर देखाउने प्र्याक्टिकल्ली मात्रै कुरा हुन्छ। सिद्धान्त बताउने र अर्कालाई देखाउने मात्रै कुरा हुँदैन। किनभने अब ल म जलनेति गर्नु पर्यो भन्दा अर्कालाई गर मात्रै भनेर भन्न, आफूले गरेरै देखाउनु पर्छ। शीर्षासन गर्नुपर्छ भनेर अर्कालाई भनेर मात्रै हुँदैन, आफैले गर्नुपर्छ। प्राकृतिक उपचारको सिद्धान्त। आधुनिक उपचारको सिद्धान्त चाहिँ आफैले गरेर देखाउन मिल्दैन, अर्काको गरिदिने हो। केमिकलहरू मिसाइएका औषधि आफूले खाइरहने कुरा आउँदैन। यो खाऊ केही हुन्न तिमीलाई भन्यो, विषालु औषधिहरू पनि खुवाइदियो, आफूले खान चाहिँ मिल्दैन। ल अब तिमीलाई चाहिँ यस्तो भयो, ल अब तिमीलाई चाहिँ यो के भन्छ, यो अपरेसन गर्नु पर्यो, बेहोस हुने सुई लाउनु पर्यो भने उसलाई सुई लगाइदियो, आफूले लाउन मिल्दैन। ठ्याक्कै समाधिमा अनुभव गरिरहेका योगीहरू सायद शास्त्र पङ्क्तिमा कमै लागेका हुन्छन्। शास्त्र पङ्क्ति पनि र अनि माने शास्त्र वचन पनि र फेरि समाधिको अभ्यास पनि दुईटै भएका कमै गुरुहरू पाइनुहुन्छ, जसलाई चाहिँ श्रोत्रिय र ब्रह्मनिष्ठ भनेर भनिन्छ। हो त्यो चित्तको एकाग्र। अब यसपछिको निर्विज समाधिको अवस्थाको अनुभवका लागि चाहिँ त्यस्तो अनुभवी गुरुहरूको साथ बसेर अनि अनुभवै गर्ने, त्यसका लागि चाहिँ अलि विशेष ढङ्गले तयार साधक पनि तयार हुनुपर्ने र गुरु पनि तयार हुनुपर्ने स्थिति छ। अहिले हामी जे कुरा गर्दैछौँ, जे सुनाउँदैछौँ र जे सुन्दैछौँ, यो चाहिँ हल्का परोक्ष, हल्का सिद्धान्त, हल्का चाहिँ अरूलाई सुनाउने खाले कुराहरू हामी अहिले गर्दैछौँ। यसको लागि त बरु पङ्क्तिहरू आफ्ना ठाउँमा राखेर अनुभवलाई अगाडि उभ्याएर थपक्क बस्नुपर्ने परिस्थिति हुन्छ। यो चाहिँ अनुकूल समयमा ईश्वरानुकम्पा भयो भने। ततः पुनः शान्तोदितौ तुल्य प्रत्ययौ। ततः त्यसपछि पुनः फेरि, यी दुईटा शब्दको अर्थ त आइहाल्यो। शान्तोदितौ भनेको शान्त हुने र उदय हुने। एक थरी शान्त हुने र अर्को थरी उदय हुने, दुईटा कुरा आउँदैछन्। शान्त हुने र उदय हुने दुवै किसिमका वृत्तिहरू तुल्य प्रत्यय भनेको बराबर हुन्छन्। त्यो चाहिँ चित्तको एकाग्रताको परिणाम हो। हामीले दुईटा कुराहरूको, दुईटा वृत्तिहरूको कुरा गरेका छौँ नि है अहिले। विक्षिप्त अर्थात् सर्वार्थता र एकाग्रता। अघिल्लो सूत्रमा सर्वार्थता र एकाग्रता भनेका छौँ, दुईटा कुरा। तिनै दुईटालाई टिप्नु पर्यो। शान्तोदितौ भनेको सर्वार्थता, अब त पदको अर्थ लाउनु पर्दैन, बुझिन्छ होला। सर्वार्थता अर्थात् छटपटाएको चित्तवृत्ति चाहिँ को संस्कार शान्त हुँदै गएको छ, अनि एकाग्रता भएको चित्तवृत्तिको चाहिँ संस्कार चाहिँ उदित भएको छ।
एउटा उदाउने एउटा अस्ताउने हुँदा दुईटा चाहिँ अप डाउन हुने परिस्थिति चाहिँ अगाडि छ, क्षयोदयौ। त्यसलाई समाधि परिणाम भनेर बताइयो। तुल्य प्रत्यय भनेको समान ढङ्गले दुईटा अगाडि देखिएका छन् भने त्यो एकाग्रता परिणाम हो। समाधि परिणाम र एकाग्रता परिणाममा के फरक छ? समाधि परिणाममा एउटाको क्षय र अर्काको उदय हुँदैछ भने अब एकाग्रता परिणाममा के भइरहेको छ भन्दा क्षय हुने वृत्ति पनि र उदय हुने वृत्ति पनि अब दुईटै समान ढङ्गले, अर्थात् तिनीहरूको अपडाउन, तिनीहरूको स्पन्दन, तिनीहरूको घटबड, तिनीहरूको ढुकढुकी हुँदै हुँदैन। अब एक किसिमले भन्ने हो भने चित्तको विक्षिप्त अवस्थाबाट एकाग्र अवस्थामा प्रवेश गर्यो। विक्षिप्त अवस्थाबाट अर्थात् भनौँ न के भन्छ सर्वार्थताबाट एकाग्रतामा प्रवेश गर्ने क्रममा चित्तको जो समान प्रवाह भयो, तुल्य प्रत्यय भयो, त्यसको नाम समाधि परिणाम, जो परिणाम हो अघिल्लो समाधि परिणाम भयो। अनि त्यसपछि त्यो समाहित भइसकेपछि चित्तमा फेरि जुन परिणाम पैदा हुन्छ, जो तुल्य प्रत्ययवाला परिणाम हो, त्यसलाई चाहिँ एकाग्रता परिणाम भनेर भनिन्छ। शान्त हुँदै गरेको वृत्ति र उदय हुँदै गरेको वृत्ति दुईटै समान समान एक एक भएर देखा पर्दछन्। अब व्यास भाष्यले के भन्छ? समाहित चित्तस्य पूर्व प्रत्ययः शान्तः उत्तरः तत्सदृशः उदितः समाधि चित्तम् उभयोः अनुगतं पुनस्तथैव असमाधिभ्रेषाद् इति स खलु अयं धर्मिणः चित्तस्य एकाग्रता परिणामः। समाहित चित्त को पूर्व प्रत्यय शान्तोदितो तुल्य प्रत्यय, समाहित चित्त को पूर्व प्रत्यय शान्त, शान्त भनेको अझ अतीत अवस्थाको रहेछ शान्त। अनि चाहिँ उदित भनेको चाहिँ समाहित चित्त को चाहिँ पूर्व प्रत्यय शान्त र उत्तर प्रत्यय, जो उत्तर प्रत्यय भनेको त्यसपछिको प्रतीति, त्यो चाहिँ उदित हुन्छ समाहित चित्तमा। समाधि चित्तमा दुवै भाव अनुगत हुन्छ। समाधि भङ्ग पर्यन्त त्यो त्यही रूपमा नै शान्तोदित तुल्य प्रत्यय अर्थात् धारावाहिक रूपले एकाग्र भएर रहिरहन्छ। यही चित्तरूप धर्मीको एकाग्रताको परिणाम हो। स खलु अयं धर्मिणः चित्तरूप धर्मीको चित्तस्य एकाग्रता परिणाम, एकाग्रताको परिणाम हो। अब सकिन चाहिँ यो व्याख्याताबाट प्रकरण सकिने हो, तर पनि प्रकरण त सकिन त के सकिन्थ्यो र, तर पनि एउटा स्टेप। एतेन भूतेन्द्रियेषु धर्मलक्षणावस्था परिणामाः व्याख्याताः। एतेन यो भनाइबाट अहिले हामीले जे कुरा गर्यौँ यसैबाट भूतेन्द्रियेषु भनेको भूत र इन्द्रियहरूमा हामीले जो चित्तका परिणामको चर्चा गर्यौँ, यिनीहरूले भूत भनेको पञ्चमहाभूतहरूमा र इन्द्रिय भन्नाले अब ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूमा हुने धर्म लक्षणावस्था परिणाम भनेको धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम, तीनटै किसिमका परिणामहरूलाई पनि व्याख्याताः व्याख्या गरियो। अर्थात् यही अहिले जे बताइयो यसैको आधारमा इन्द्रियको पनि पञ्चमहाभूतको पनि धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम तीनटैको व्याख्या गरिन्छ, व्याख्या भएको मानिन्छ भनियो। अब धर्म परिणाम भनेको के, लक्षण परिणाम भनेको के, अवस्था परिणाम भनेको के, यस विषयको विस्तृत अलि लामै रहेछ यो व्यास भाष्य। आज चाहिँ यो व्यास भाष्यलाई पुरा गर्दा समय धेरै अतिक्रान्त हुन्छ जस्तो लाग्यो। यो लगभग यो पान्नाभरि निकै लामो व्यास भाष्य देखियो। यसको संक्षिप्त सार हामी अर्को दिन वाचन गरौँला अथवा विचार गरौँला। आज 13औं सूत्रको मात्र हामी अभ्यास गरेर आजको पाठ पूर्ण हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।